यो सेक्टरलाई कुनै पनि हालमा श्रीवृद्धिमा लगेर उचाइमा पुर्याउने हाम्रो प्रतिबद्धता छ। यसमा प्राइभेट सेक्टर अगाडि फ्रन्ट सिटमा हुनुहुन्छ। अहिले बिहान भर्खर गुरुजीहरूले हामी प्राइभेट सेक्टर मिलेर एउटा ट्रान्समिसन लाइन भारतसम्म बनाउनु के होला भने गजब होला कि के होला गजब होला लाग्छ होला हामी फेसिलिटी काम गर्ने गरौँ ठ्याक्कै हामी यो गरौँ भने लाइसेन्स दिने अवस्थामा पनि हामी छैनौँ अरू पैसा दिने अवस्था पनि छ तर हामी फेसिलिटेसन काम गर्छौँ हामी गरौँ भनेर यस्तो चिजहरू छ। तपाईँहरू लाग्नुहोस् हामी पनि लाग्छौँ। अल्टिमेटली देशको रिसोर्सेस युटिलाइज गर्नुपर्छ यसबाट मात्रै नेपालको श्रीवृद्धि हुन्छ र सुनको बिहान नेपालमा कुनै दिन आउँछ। मौसम दालबार डुबु छ तपाईँ मासु माइस मैले कसरी दिने हामी नियमन आयोगलाई त्यो अधिकारै छैन ट्याक्स तुर दिने सुविधा दिए अधिकारै छैन मैले तपाईँले कसरी दिन सक्छु तपाईँले मासु माइस म दिन सक्दिनँ आफ्नो काटेर दिने कुरो भएन मौसम त दालबार डुबु मात्रै छ मासु नै चाहिन्छ भने हामी कहाँ आउनुहोस् हामी फेसिलिटेट गरेर जसले मासु दिन सक्ने छ उसलाई चाहिँ हामी सहजीकरण गरेर बढाइदिउँ भनेको भन्छ ट्याक्स फ्री लगाएको कुरो तपाईँ माग गर्नुहुन्छ हामी त्यो चाहिँ गर्न सक्छौँ हामी आफै दिन सक्दैनौँ हामीले गरे के हुँदैन डिलेलाई पनि घटाउन सकिन्छ इन्भेस्टमेन्टलाई पनि बढाउन सकिन्छ सबैसँग मिलेर काम पनि गर्न सक्छ निज स्वार्थ लिएर गऱ्यो भने भेडी कुरो होइन फर द बेटरमेन्ट अफ द सेक्टर अगाडि बढ्यो भने वी क्यान डु क्वाइट अ लट अफ थिङ्स त्यो चिज हामीले गर्नुपर्छ गरिराखेकै छौँ र अब पनि भविष्यमा पनि गर्छौँ भन्ने लागिरहेको छ। मैले भनिहालेँ दुईवटा ठुल्ठुलो प्रोजेक्टहरू मिलेर ठुलो के अरे स्टोरेज प्रोजेक्टहरू बनाउन सक्नुहुन्छ।